Hello, good morning, namaste, and welcome back to this channel. So today I'm back again with another information video. जुन चाहिँ तपाईँहरूले एकदम जान्न चाहिरहनु भएको थियो एन्ड कमेन्टमा सोधिराख्नु भएको थियो होइन मेरो भिडियोको सो मैले चाहिँ मकाउको इन्फर्मेसनको बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियोहरू बनाइदिइरहेको हुन्छु अनि मैले फाल्टो ब्लगहरू पनि गरिरहेको हुन्छु म चाहिँ एकदम ब्लगमा चाहिँ इन्ट्रेस्टेड छु तर टाइमको अभावले गर्दाखेरि चाहिँ मैले कहिलेकाहीँ मात्रै भिडियो बनाएर पोस्ट गर्छु जुन चाहिँ तपाईँहरूले अब कति प्राय जतिले हेर्नुहुन्छ नत्र मेरो भ्युज पनि ज्यादा चाहिँ आउँदैन होइन हल्का फुल्का ओके यो चाहिँ एउटा मैले मेमोरीको लागि पनि बनाएको हो खासमा चाहिँ ब्लगहरू चाहिँ पछिको लागि मेमोरी हुन्छ भनेर होइन यस आज चाहिँ म मकाउको नयाँ एउटा इन्फर्मेसन लिएर आएको छु त्यो चाहिँ के त भन्दाखेरि मकाउको चाहिँ हाउस रेन्टको प्रोसेस चाहिँ कस्तो छ मकाउमा आइसकेपछि अब कम्पनी यहाँ जब गर्न आइसकेपछि कम्पनीले त दिँदैन अकोमेन्डेसनहरू त सो आफैले हायर गर्नुपर्छ अथवा आफैले रेन्ट गर्नुपर्छ रुमहरू अनि मन्थली पे गर्नुपर्छ त्यो चाहिँ कसरी त्यसको प्रोसेस के छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु सो ढिला नगरी लेट्स स्टार्ट द भिडियो लेट्स गो अब हामी गर्छौँ भिडियोको सुरुवात भिडियो जुन चाहिँ तपाईँहरूले सोध्नुभएको थियो मकाउमा रुम रेन्ट कति लाग्छ खानु बस्नु होइन खानु बस्नु कति लाग्छ पैसा कति खर्च हुन्छ अनि हामीले कति तिर्नुपर्छ के गर्नुपर्छ त्यो रुमको लागि भनेर चाहिँ तपाईँहरूले सोधिराख्नु भएको थियो होइन अनि अझ अनि मकाउ आएपछि फ्यामिलीहरू ल्याउनु पाउँछ कि पाउँदैन डिपेन्डेन्टमा लिनु मिल्छ कि मिल्दैन भनेर पनि सोध्नुभएको थियो सो म चाहिँ तपाईँहरूलाई त्यसको बारेमा छोटो मिठो जानकारी दिन गइरहेको छु सो फर्स्टमा हामी सुरु गर्छौँ हाउस रेन्टको हामीले चाहिँ अब यहाँ आइसकेपछि अब कम्पनीले दिँदैन कम्पनीले छुट्याइदिने भनेको रुम अलवेन्स भनेर 500 छुट्याइदिएको हुन्छ त्यो 500 पुग्दैन त्यति भइसकेपछि अनि यहाँनिर अब रुम रेन्ट कसरी गर्ने त भन्दाखेरि अब यहाँ चाहिँ नेपालको अब काठमाडौँको जस्तो अब ए घरबेटी बा घरबेटी आमा त्यहाँ जाने अनि रुम हेर्ने त्यस्तो छैन कि यहाँ चाहिँ प्रपर एजेन्सी छ रुमको लागि पुरै एजेन्सी छ एजेन्सीमा गएर त्यहाँ बुझेर अनि कतिवटा फ्ल्याट चाहिएको अनि आफू कुन फ्ल्याटमा बस्ने हो त्यही अनुसार आफूले रोजी रोजी अनि त्यही अनुसारले पैसा तिरेर चाहिँ रुम हेरेर बस्नुपर्छ अनि एजेन्सीमा अब गइसकेपछि चाहिँ एजेन्सीमा चाहिँ 3 महिनाको चाहिँ चार्ज लिन्छ कि एउटा एडभान्स अनि एउटा एजेन्सीले खान्छ 1 महिनाको अनि 1 महिनाको चाहिँ तपाईँहरू बसेपछि त्यो फर्स्ट महिनाको चाहिँ त्यहीँबाट काट्छ कि होस्तो हुन्छ यो प्रोसेस चाहिँ एजेन्सीको चाहिँ अनि तपाईँहरूले नर्मल्ली पनि अब एउटा फ्ल्याटमा बस्नुहुन्छ भने चाहिँ त्यही हो कि एउटा फ्ल्याटमा चाहिँ 2 रुम एउटा किचन एउटा टोयलेट बाथरुम अनि एउटा वासिङ मेसिन अनि एउटा चाहिँ लबी हुन्छ अनि रुममा अलरेडी एसी पनि फिट हुन्छ होइन तपाईँहरूले अनि त्यतिखेर सुरुमा हेर्दाखेरि नै त्यो चाहिँ सबै चेक गरेर गर्नु होला गर्नुपर्ने हुन्छ सो त्यति हुन्छ त्यसको चाहिँ तपाईँहरूले मिनिमम 4500 5000 अथवा 5500 5000 and 500 जति त्यो तपाईँहरूले मन्थली तिर्नुपर्छ अनि तपाईँहरूले अब एजेन्सीमा अब 1 महिनाको मात्रै तिरेर त बस्नु मिल्दैन रुममा त्यही भएर 3 महिनाको तिर्दाखेरि चाहिँ अब तपाईँहरूले 3 महिनाको 5 × 3 गर्दा कति हुन्छ त्यति तिर्नुपर्ने हुन्छ सुरुमा त्यही अनुसारले तपाईँहरूले अब मन्थली पैसा तिर्नुपर्ने हुन्छ होइन अब तपाईँहरूले अब एजेन्सीमै गएर त्यो पैसा तिर्दा पनि हुन्छ नत्र भने चाहिँ तपाईँहरू अब यहाँनिर अब ब्याङ्कको अब क्युआर कोडहरू हुन्छ अहिले नेपालमा पनि प्रशस्तै छ होइन त्यस्तै यहाँनिर पहिलादेखि नै छ नेपालमा चाहिँ भर्खर आएको यहाँ चाहिँ पहिलादेखि नै छ जो त्यो क्युआर कोडबाट अब त्यो एजेन्सीको उसमा जम्मा गरिदिँदा पनि भयो खातामा अथवा त्यो छैन भने चाहिँ ब्याङ्कमा गएर त्यहाँ कन्ट्याक्ट हुन्छ एजेन्सीको तपाईँहरूलाई दिएको हुन्छ अकाउन्ट नम्बर त्यो नम्बरमा गएर अकाउन्ट नम्बरमा पैसा डिपोजिट गरिदिनु पर्ने हुन्छ अनि त्यहीँनिर अब इलेक्ट्रिसिटी त्यो फेरि इलेक्ट्रिसिटी बिल वाटर बिल चाहिँ कस्तो हुन्छ भने यहाँनिर त्यो अब 5000 भइसकेपछि पनि त्यो रुमको मात्रै 5000 भयो कि इलेक्ट्रिसिटी र वाटरको छुट्टै आउँछ फेरि अझ वाइफाई एड गरेको छ भने वाइफाईको पनि छुट्टै आउँछ सो तपाईँहरूले चाहिँ
रूम रेन्ट अनि वाटर र इलेक्ट्रिसिटी बिल चाहिँ तिर्नुपर्ने हुन्छ त्यहीँ गएर डिपोजिट गरिदिनुपर्ने हुन्छ ब्याङ्कमा कि त एजेन्सीमै गएर त्यहीँनिर डिपोजिट गरेर बिल लिएर आउने आएर राख्नुपर्ने हुन्छ अनि एउटा अग्रिमेन्ट पेपर पनि हुन्छ कति वर्षको अब एजेन्सीले कति वर्षको एग्रिमेन्ट गरिदिन्छ होइन एक वर्ष दुई वर्ष त्यही अनुसारले अनि फेरि त्यो अनि रिन्यू पनि गर्नुपर्छ तपाईँहरूले वर्ष वर्षमा कतिको कतिको अब गरेको छ होइन त्यही अनुसारले सो मैले भनिसकेँ अब त्यो कहाँ गएर डिपोजिट गर्ने पैसा कसरी तिर्ने भने रुमको अनि अब यो फोहोर फाल्ने सिस्टम चाहिँ यहाँको फोहोर फाल्ने सिस्टम चाहिँ फेरि आफै पोको पार्ने प्लास्टिक किनेर ल्याएर अनि त्यहाँनिर त्यो मेसिन हुन्छ कि मेसिन अथवा त्यहाँ डस्टबिनहरू पनि ठुल्ठुलो राखिदिएको हुन्छ त्यहाँ लगेर हाल्ने कि त मेसिनमा लगेर पोको पारेर हालिदिने मेसिनले पेल्छ उनीहरूको गाडी आउँछ लगेर जान्छ त्यो भाग भएन त्यसको फोहोरको हकमा अनि यो इलेक्ट्रिसिटी चाहिँ मन्थली आउँछ होइन इलेक्ट्रिसिटी बिल चाहिँ मन्थली तिर्नुपर्छ वाटर बिल चाहिँ दुई महिनामै एकचोटि तिर्नुपर्छ दुई महिनामा एकचोटि मात्रै आउँछ वाटर बिल चाहिँ त्यो चाहिँ एउटा सुविधा छ भनौँ न वाटरको चाहिँ इलेक्ट्रिसिटी चाहिँ अब त्यही हो जति उठ्छ तिर्नै पऱ्यो मन्थली एभ्री मन्थ तिर्नुपर्छ अनि अब तपाईँहरू रुम लिनुभयो फ्ल्याट लिनुभयो अब त्यहाँनिर अब बेडहरूको व्यवस्था के छ फेरि अब त्यहाँनिर खाली हो फ्ल्याटै छ भने त अब खा फ्ल्याटमा छ भने त बेडहरू फेरि आफै व्यवस्था गर्नुपर्ने हुन्छ त्यहाँनिर बेड भयो भने त लक्की भइहाल्यो अब त्यहाँ किन्नु परेन सामानहरू होइन तन्ना अब आफ्नै किन्नु तन्ना सिरानीको खोलेको छ अब आफ्नै किनेर चलाएको युज गरेको राम्रो त्यो अरूले छोडेको यताउति भन्दा होइन त्यो पनि यहाँ छोड्ने चलन चाहिँ हुँदैन फेरि त्यो सिरानीको खोल्छ बेडको त्यो बेडसिटहरू होइन त्यो अब मान्छेले बसाइसरेर जाँदाखेरि बेडै पनि उठाएर लानु सक्छ बेडसिटसँगै होइन कोही कोहीले अब छोडेर गएको हुन्छ त्यसमै अब छ भने लकिली छ भने किन्नु पऱ्यो नत्र भने चाहिँ त्यो पनि किन्नुपर्छ अनि ग्यासको कुरा चाहिँ त्यो फेरि ग्यासको पनि अनि त्यही हो नेपालको सिस्टममा फेरि ग्यासको पनि आफै पैसा तिरेर ल्याउनु पऱ्यो आफै बोकेर ल्याउँदा पनि भयो अब नजिक अब एक दुई तलामा छ भने अब पाँच छ तला सात तलामा छ भने त त्यहाँ गएर आफ्नो घरको एड्रेस दिने अनि फोन नम्बर छोडिदिने त्यही अनुसारै सुरु ल्याइदिन्छ फोन गर्छ कति तला हो सुरु ल्याइदिन्छ पैसा दिने दस बिस रुपियाँ बिस तिस रुपियाँ टिप्स दिने सकिहाल्यो सजिलो यस्तो छ मकाउको चाहिँ रुम रेन्टहरूको बारेमा चाहिँ होइन अनि अब आयो डिपेन्डेन्टमा ल्याउनु पाउँछ कि पाउँदैन मकाउमा यो चाहिँ मकाउ चाहिँ एसिया कन्ट्री हो होइन एसिया कन्ट्रीमध्ये पनि अब चाइनाकै सार मकाउ हो कि अब यो बिस्तारै यो चाइनाकै हुन्छ पुरै सो चाइना र मकाउको करेन्सी छुट्टै भए पनि अब यो चाइनाले नै हेर्छ कि अब उताको मान्छेहरू सब यहाँ काम गर्न आउँछ अनि जान्छ काम गर्नु उतैबाट आउँछ मान्छेहरू सो यहाँनिर चाहिँ अब डिपेन्डेन्ट हुँदैन अब तपाईँले फ्यामिली ल्याउनु पाउने भनेको चाहिँ भिजिटमा बोलाउने घुमाउने अनि घर पठाउने त्यति मात्रै हो कि त तपाईँले अब भिजा हानेर वर्किङ भिजा हानेर यहाँ ल्याउनु पऱ्यो अनि सँगै बस्न मिल्छ होइन एउटै अपार्टमेन्ट एउटै कोठामा बस्न मिल्छ मजाले बुढाबुढी नत्र भने चाहिँ डिपेन्डेन्टमा लिएर चाहिँ राख्नु मिल्दैन सो तपाईँहरूलाई यो अर्को एउटा कुरा पनि भयो अनि अर्को आयो मकाउको वेदरको बारेमा मकाउको वेदर चाहिँ कस्तो छ भने एकदम नेपालको जस्तो सिमिलरै हो हुन चाहिँ होइन गर्मीमा अति गर्मी अब गर्मी चाहिँ त्यही हो कि अब भन्छ नि गाउँघरतिर अब बुढापाकाहरूले उखान भन्छ नि तालुको पसिना आलुबाट छुइन्छ हो यस्तै गर्मी हुन्छ यहाँ चाहिँ होइन गर्मी चाहिँ बबाले हुन्छ तपाईँहरू अहिले गोरो छाला लिएर निस्किनु भयो भने गर्मीको सिजनमा भरे आउँदा रातो रातो भइसकेको हुन्छ कि अब त्यो रातो छाला हट्नलाई अनि यहाँ महिनामा लाग्छ फेरि त्यस्तो हुन्छ सो गर्मीको चाहिँ यहाँ चाहिँ ह्युमिडिटी ज्यादा छ कि गुम्म हुने होइन हावा नचलेपछि अनि अप्पा भएर गर्मी हुने त्यस्तो खालको हुन्छ वेदर चाहिँ जाडोमा चाहिँ फेरि त्यस्तो साह्रो जाडो त हुँदैन अब जाडो महिनामा यहाँ हावा मस्त चल्यो भने चाहिँ चिसो एकदम कठ्याङ्ग्राउने खालको हुन्छ होइन अब मस्त न्यानो कपडा लाउनु पऱ्यो ड्युटी स्युटी अब बाहिर रोडतिर पऱ्यो भने त जाडो हुन्छ अब त्यस्तो भएन भने चाहिँ यहाँनिर हुस्सु लाग्ने सुसु लाग्ने त्यस्तो चिसो चाहिँ खासै हुँदैन कि हावा चलेन भने चाहिँ तपाईँहरूले अब मकाउ आउँदै हुन्छ भने चाहिँ
त्यही अनुसारले चाहिँ प्रिपेयर गरेर आफ्नो कपडाहरू लिएर आउनु होला। म चाहिँ त्यही भन्न चाहन्छु। के तपाईँहरूलाई अब छुटपुट केही अरू सोध्नु मन छ भने तपाईँहरूले कमेन्टमा पनि गरिराख्नु भएको हुन्छ, मैले भ्याए जति चाहिँ मैले कमेन्टमा रिप्लाई पनि दिइरहेको हुन्छु। अब नभ्याएको चाहिँ अब यस्तै अब भिडियो एउटा बनाएर तपाईँहरूलाई मैले सेयर गरिदिनु छु, युट्युबमा अपलोड गरिदिएको हुन्छु, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। सो तपाईँहरूलाई मेरो भिडियो मन परेको छ, तपाईँहरूलाई मेरो भिडियो युजफुल लागिरहेछ, इन्फर्मेटिभ लागिरहेछ, मेरो इन्फर्मेसनहरू चाहिँ एकदम युजफुल लागिरहेछ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, अनि लाइक कमेन्ट अनि सेयर पनि गरेर सपोर्ट गरिदिनुहोला। यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। सो वी विल मिट इन नेक्स्ट भिडियो। टिल देन टाटा बाई बाई। जय नेपाल।